पा भाइरस चाहिँ एक प्रकारको जुन अलिकति प्राणघातक भनौँ भाइरस हो जुन चाहिँ प्राकृतिक रूपमा एक प्रकारको चमेरा फलफुल बढी खाने फ्रुट ब्याट भन्दो रहेछ त्यो चमेरामा पाउँदो रहेछ त्यो चमेराबाट पशु पक्षीहरूमा केही कारणले पुग्यो भने विशेष गरी यो सर्ने भनेको शरीरको तरल पदार्थ मार्फत होइन ऱ्यालहरू अथवा ड्रपिङ्सहरू दिसा पिसाब लगायतको तरल पदार्थबाट चाहिँ सर्दो रहेछ र कुनै पनि जनावरहरू घरपालुवा अथवा जङ्गली जनावरहरू पशुपक्षीहरू सङ्क्रमित भयो भने त्यसबाट मानवमा सर्ने यस्ता प्रकारका बिमारलाई हामी जुनोटिक भन्छौँ पशुपक्षीबाट मानवमा सर्ने हिसाबले यो सुरुमा चाहिँ सन् उन्नाइस सय उनासीमा चाहिँ मलेसियाको बङ्गुर फार्ममा भेट्यो वात्सल्य नेचरल आइबीफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ अलिकति बङ्गुरहरू धेरै बिरामी भए त्यो त्यहाँ काम गर्ने मानिसहरू पनि बिरामी भए त्यसै गरी हाम्रो मित्राश्र बङ्गलादेशमा भेटियो भारतका विभिन्न ठाउँमा भेटिए सिलगढीमा होइन केरलामा पनि भेटियो त्यो कारणले यो ब्याड चाहिँ हाम्रो क्षेत्रमा पनि पाइन्छ भने त्यो सर्कुलेट हुने त्यो चाहिँ त्यो पाइने क्षेत्रमा हामी पनि पर्ने चाहिँ जोखिम देखियो र अर्को कुरा सँगसँगै भारत चाहिँ हामीसँग धेरै कुरा रोटीपेटीको सम्बन्ध छ हाम्रो आवागमन पनि छ मैले अघि उल्लेख गरेँ सिलगढी अब दसैँ लागेपछि पूर्वतिरबाट सपिङलाई जाने पनि हुन्छ त्यसै गरी भारतका विभिन्न ठाउँबाट नेपाल पनि आउने हुन्छ त्यो कारणले गर्दा जोखिम रहन सक्छ भनेर हामीले एक प्रकारको सचेत गराएको हो हालसम्म हाम्रोमा पुष्टि भइसकेको छैन यसलाई फेरि स्पष्ट गर्न चाहन्छु कहीँ पनि त्यो कुनै बिमारका लक्षणले अथवा चाहिँ परीक्षण होइन ल्याब परीक्षणबाट पुष्टि चाहिँ भएको छैन देखिएको भनेर यसका लागि हामीले हाम्रोमा पशु स्वास्थ्यको क्षेत्रमा काम गरेका पशु सेवा विभागको कलिगहरू र हामीहरू मिलेर चाहिँ हाम्रो देशभरका एक सय अठारवटा अस्पताल जहाँबाट हामी रोग निगरानीको सूचना लिने गर्छौँ अर्ली वार्निङ एन्ड रिपोर्टिङ रेस्पोन्स सिस्टमबाट चाहिँ लिन्छौँ त्यहाँ चाहिँ यदि कोही बिरामीको शीघ्र स्वास्थ्य अवस्था अस्थिर भएको छ गम्भीर भएको छ ज्यान नै गएको छ र निदान भइसकेको छैन यस्तो सोच्न पर्ने भयो भने चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा समन्वय गरेर परीक्षण गरौँ भनेर सेन्सिटाइज गरेका छौँ अब आयो यो चाहिँ स्वास्थ्य संस्थाहरूको लागि भयो त्यो भयो भने हाम्रो निगरानीको प्रणालीमा थाहा हुन्छ भनेर अर्को आयो नागरिकहरूको हामी सबैले चाहिँ कसरी बच्ने भन्ने महत्त्वपूर्ण हुन्छ यो अलिकति प्राणघातक छ यसको मृत्युदर उच्च छ तर यो यत्तिकै आउँदैन यो सङ्क्रमित पशु पक्षीबाट मानवमा आउने हुनाले पशु पङ्क्षीले जुठो पारेका अथवा खोपेर छोडेका फलफुलहरू असावधानी बस पनि हामी नखाउँ त्यसैले फलफुल तरकारीहरू राम्ररी सफा गरेर रा खाउँ तरकारीको हकमा राम्ररी पकाएर रा खाउँ फलफुलको हकमा बोक्रा फालेर रा खाउँ राम्ररी धोएर रा खाउँ त्यसबाट बस्न सकिन्छ जो मासुजन्य काममा हुनुहुन्छ अघि हामी भनियो बङ्गुरहरू बिरामी हुन सक्छन् हुनसक्छन् हुन सक्छन् होइन अब जो मासुको व्यवसायमा मासुको काममा का गर्ने साथीहरू अथवा जो काम गर्नुहुन्छ उहाँहरूले पन्जा लगाऊँ मास्क लगाऊँ आफै हामी पिपिई भन्छौँ आफू उसलाई व्यक्तिगत सुरक्षाका कवचहरू लगाएर मात्रै ह्यान्डल गरौँ मासुहरू राम्ररी पकाएर मात्रै खाउँ तरकारीहरू पकाएर खाउँ सफा पानी खाऊँ मास्कको प्रयोग गरौँ भिडभाडमा नजाउँ किनभने व्यक्तिबाट व्यक्तिमा मानव मानवमा पनि सर्न सक्छ हामीलाई थाहा छैन हाम्रो छेउमा रहेको व्यक्ति कुनै कारणले सङ्क्रमित हुनसक्छ होइन त्योबाट हामीले सर्न सक्छ त्यसरी जतन्यौँ तर एउटा कुरा सँगसँगै म भन्न चाहन्छु यसको मृत्युदर उच्च छ यसले छिटै मस्तिष्कमा असर गरेर इन्सेफ्लाइटिस कोमा अथवा ड्राउजी बेहोस गराउन सक्छ त्यसैले ज्वरो आउने टाउको दुख्ने भएर यस्ता बिरामी लक्षण भएको छ भने अस्पतालमा जाउँ त्यो सही सूचना दिउँ अस्पतालले आवश्यकता अनुसारको परीक्षण गर्नुहुन्छ स्वास्थ्य कर्मीहरूले सल्लाह दिनुहुन्छ र उहाँहरूले आवश्यक पऱ्यो भने निगरानीको लागि टेस्टको लागि नमुनाहरू पनि लिनुहुन्छ त्यो एउटा पाठो भयो अर्को चाहिँ आतङ्कित चाहिँ नभनौँ हामीले मापदण्ड नभुलाउँ किनभने यो जनस्वास्थ्यका मापदण्ड जुन हामी मास्क दुरी र हातको सरसफाइ भनेका छौँ र हाम्रो वातावरणीय सरसफाइ हाम्रो काममा होइन व्यावसायिक कामहरू गर्ने ठाउँका सरसफाइहरू त्यो पशुसँग व्यवसायमा लागेका व्यक्ति हुन् अन्य व्यक्ति हुन् उहाँहरू सबै सचेत बनाऊँ त्यसरी बस्न सकिन्छ हामी जोखिममा छौँ हाम्रोमा हालसम्म देखिएको छैन अब नदेखियोस् भन्नलाई पनि हामीहरू सबै सचेत भयौँ भने सजग भयौँ भने योबाट यो, यो प्राणघातक भाइरल सङ्क्रमण जसको उपचार छैन जसको भ्याक्सिन बनिसकेको छैन त्यो लगायत अन्य होइन इमर्जिङ डिजिज भन्छौँ एउटा जान्छ फेरि अर्को कुनै भाइरस आउने गर्छ त्यसैले सचेत बनाऊ जनस्वास्थ्यका मापदण्ड र सही सूचना पनि आ, फलो गर्ने गरौँ किनभने हामी त कहिलेकाहीँ हल्लै हल्लामा पनि बढी आतङ्कित हुने गर्छौँ अहिले आतङ्कित हुनुपर्ने अवस्था छैन हामी चाहिँ सचेत चाहिँ हुनु पऱ्यो जिम्मेवार बन्नु पर पऱ्यो मापदण्ड पालना गर्नु पऱ्यो यो बिमारकोमा लक्षण चाहिँ सुरुमा श्वास प्रश्वास जस्तै समस्या सामान्य रुगाखुकी जस्तो ज्वरो आउने टाउको दुख्ने त्यसपछि एकदम छिटो द्रुत अब समयमा बिरामीको होस हवास हुन्छ नि अचेत हुने अथवा कोमामै जाने चाहिँ बढी छिटो हुन्छ भनिएको छ इन्सेफलाइटिसले गर्दा अर्को कम्पन आउने ज्वरो आयो कम्पन आउने त्यसैले अब हामी सर्वसाधारणले त हामीलाई बिरामीलाई यो लक्षण भयो भनेर अस्पतालमा स्वास्थ्य संस्थामा जान्छौँ स्वास्थ्य संस्था अस्पतालमा स्वास्थ्य कर्मीहरूले आवश्यकता बमोजिम परीक्षण गर्ने हो यसको परीक्षण अहिले जहीँतहीँ उपलब्ध छैन राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मात्रै हुनसक्छ त्यसैले हामीले एक सय अठारवटा भनिएका अस्पतालहरूले आवश्यक पऱ्यो भने नमुना लिएर आउनुहुन्छ त्यसैले हामीले जान्नुपर्ने चाहिँ ज्वरो घट्दै घटेन ज्वरो आएको व्यक्ति लट्ठो बेहोस भयो कम्पन तारन तारा आयो भने यो अन्य अवस्थामा पनि निपा नहुँदा पनि अस्पताल जानै पर्ने अवस्था हो अस्पताल जानु पर्यो अस्पतालले आवश्यकता बमोजिम परीक्षण गर्नुहुन्छ र दुःखको कुरा यसको उपचार हामी सपोर्टिभ भन्छौँ सपोर्टिभ ट्रिटमेन्ट मात्रै छ जस्तो उदाहरणको लागि कम्पन आयो भने कम्पन आएको व्यक्तिलाई कम्पन रोक्ने औषधि दिने कोमाको व्यवस्थापन गर्ने जसले अब खान सक्दैन होइन कहिलेकाहीँ नाकबाट पाइप लगाएर पेटमा खानेकुरा पुर्याएर खुवाउनु पर्ने हुन्छ चा, अक्सिजन चाहिने हुनसक्छ अक्सिजनको मात्रा कम भयो भने अथवा सिजरलाई कम गर्ने भयो अथवा अरू सपोर्टिभ सपोर्ट गर्ने उपचार छ त्यसलाई समस्या भएन मुखले खान नसक्ने अवस्थामा स्लाइन पनि चलाउनु पर्ला त्यसको डेफिनेट उपचार छैन बचावटको पनि अघि भनिएका उपायबाहेक खोप त्यस्तो छैन र हाम्रो अहिलेका स्वास्थ्य संस्थाहरू जुन हाम्रो स्वास्थ्य प्रणालीमा पालिका स्तरदेखि केन्द्रीयरसम्मका अस्पतालहरूमा विभिन्न तहमा यसका उपचारहरू हुन्छन् त्यही भित्र नै प्रणालीभित्र नै यसको उपचारको व्यवस्था हुन्छ यसका लागि गत तिन दिनलाई हेरौँ होइन पहिलो हामी आज सोमबार छौँ भने शनिबार शुक्रबारको परीक्षण चाहिँ हाम्रो दस हजार जति थियो दस हजार जति एन्टिजेन र पिसिआर गरेर हुँदा त्यो दिन करिब नौ सय तिरानब्बे सङ्क्रमितहरू देखिए करिब करिब नौ प्रतिशतभन्दा थोरै माथि देखिए शनिबार हाम्रोमा नौ हजार जति परीक्षण भयो त्यही नौ सय जति नौ सय तेह्र चौध केसहरू आए फेरि पनि नौ प्रतिशत थोरै नौ प्रतिशतभन्दा थोरै माथि केसहरू देखे आइतबार हामीले हिजो रिपोर्ट गरेको यहाँले हेर्नुभयो होला सोह्र हजार परीक्षण भयो चौध हजार देख्यो होइन त्यो हिसाब चौध सय नयाँ सङ्क्रमितहरू देखियो यो कारणले जति परीक्षण बढ्यो त्यति धेरै सङ्क्रमितहरू देखिने हो हाम्रोमा फेरि पनि भन्नै पर्छ समस्या भएर अस्पताल नगइकन कम परीक्षण भएको छ अथवा कन्ट्याक्ट ट्रेसिङको सालाखाला हाम्रो तथ्याङ्कले एउटा सङ्क्रमितको टु पोइन्ट सेभेन जानको मात्रै टेस्ट भनिएको छ तर एउटा सङ्क्रमित चाहिँ जस्तो धेरै व्यक्तिसँग सम्पर्कमा गएको हुनसक्छ हाम्रोमा अहिले मुख्यतः डेल्टा भेरिएन्ट भन्ने फैलिएको छ हाम्रोमा गत महिनाको सिक्वेन्सिङमा जुन अन्तिम सिक्वेन्सिङ हो अहिले हामी नयाँ त फेरि पठाउँछौँ चा। त्यसमा चाहिँ हन्ड्रेड डेल्टा देखियो त्यो जुन बढी सङ्क्रामक पनि छ सामान्य लक्षण भएका अथवा अस्पताल जानै नपर्ने धेरै व्यक्तिहरू परीक्षणमा पुग्नु भएको छैन कन्ट्याक्ट ट्रेसिङमा पर्नुहुने व्यक्तिहरू आवश्यकता नपरि गर्नुभएको छैन त्यो कारणले परीक्षण बढ्दा थोरै बढ्छ तर यथार्थता के हो भने देशभरको औषध कुनै बेला पचास प्रतिशतसम्म पोजिटिभ आउने अवस्था थियो त्यसबाट क्रमशः हामी बिसदेखि तिसमा धेरै समय अलिकति रहिराख्यौँ अहिले बिसबाट जति परीक्षण भएका छन् त्यसबाट प्रतिशत केही समय चौध देखियो अहिले दस प्रतिशतको हाराहारीमा चाहिँ आइपुगेको चाहिँ यथार्थ हो त्यसैले गर्दा दस प्रतिशतको हारिमा छ तर यसलाई हामीले जोखिम घटेको भनेर नबुझौँ किनभने भाइरस हाम्रो देशको सबै ठाउँमा फैलिएको छ हाम्रो पछिल्लो सेरो प्रेभुलेन्स सर्वेले पनि देशभरका कमसेकम अडसट्ठी प्रतिशत व्यक्तिहरूमा भाइरस पुगिसकेको लक्षण देखिएको छ एन्टिबडी देखिएको हिसाबले त्यो एन्टिबडीले कति प्रोटेक्सन गर्छ कुन लेभलमा छ कसको भन्ने हामीलाई थाहा छैन त्यो चाहिँ क्वालिटेटिभ टेस्ट गरेको हो पोजिटिभ अर नेगेटिभ पोजिटिभ चाहिँ भेट्यो भनेको धेरैजनामा भेट्यो त्यसको लेभल कति छ त्यसबाट बचाउन सक्छ कि सक्दैन थाहा हुने हामीलाई जानकारी छैन त्यो कारणले जोखिम कायम छ भाइरस जहीँ त्यहीँ फैलेको छ र यो फैलेको देशभर फैलिएको भाइरसबाट योभन्दा सशक्त खालको नयाँ उत्परिवर्तित रूप अथवा हामी भेरिएन्ट भन्छौँ आउने जोखिम चाहिँ छ चा। र हामी अहिले कस्तो बेलामा छौँ भने हाम्रा चाडपर्वहरू छन् हाम्रो आवागमन बढ्छ विदेशबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि फर्किनुहुन्छ हामी पनि सहरका गाउँमा फर्किन्छौँ त्यसले गर्दा हाम्रो फेरि मिक्सिङ हाम्रो मानवीय मुभमेन्ट आवागमन बढ्ने क्रममा चाहिँ सहर नै बढ्ने जोखिम चाहिँ छ त्यसैले जोखिम घटेको नबुझौँ मास्क जनस्वास्थ्यका मापदण्ड विशेष गरी दुरी र हातको सरसफाइ नबुलाउँ यदि तत्काललाई नयाँ भेरिएन्ट आइदिएन दे देखिएन भने हामीले खोप पनि बढाउँदैछौँ हामी धेरैजना एक्सपोज भएका छौँ कमसेकम एक्सपोज भएकामा प्राकृतिक रूपले बनेका एन्टिबडीले केही महिना काम गर्यो भने जुन पाँचदेखि आठ महिनासम्म काम गर्छ भन्ने पनि अध्ययनहरू छन् यी कुराहरू छँदैछन् त्यो भइदियो भने हामी सुरक्षित हुन सकौँला भइदिए त राम्रो भयो सङ्क्रमण फेरि लहर बढेन भने राम्रो भयो तर त्यो होला भनेर हामी चुप लागेर बस्ने तयारी रोक्ने अथवा हामीले मापदण्ड पालनामा कमी कमजोरी गर्ने बेला चाहिँ भएको छैन अब हामी दसैँ विशेष गरी तिहार छठसम्मको अवस्था हेरेपछि मात्रै सङ्क्रमण कता गयो भन्न सक्छौँ किनभने अब हाम्रा मुभमेन्टहरू बढ्छन् सामाजिक सांस्कृतिक गतिविधिहरू बढ्छन् ती बढ्दा पनि भिडभाड जन्य गतिविधिमा कम सामेल हौँ दूरी कायम गरौँ हाम्रा चाडपर्व हाम्रा सांस्कृतिक उत्सवहरू मलाउँदा पनि आफू पनि सुरक्षित अरूलाई पनि सुरक्षित रहने कुरामा हामी सबै सजग बनाउँ त्यसै गरी सामान्य लक्षण छ भने नि परीक्षण गाउँ गाउँमा एन्टिजेन पुगेको छ त्यसको सही सदुपयोग गरौँ हामी बुझ्छौँ सबै हाम्रा स्वास्थ्य संस्थाहरू गाउँपालिकाका केन्द्रहरू सबैको पहुँचमा छैनन् प्रत्येक गाउँको प्रत्येक टोलमा पुग्न सम्भव पनि छैन अप्ठ्यारो छ अहिलेकै अवस्थामा तर जहाँ जति छ त्यसको पूर्ण सदुपयोग गरौँ र हामी सरकारी तर्फबाट पनि तयारी र चुस्ततालाई चाहिँ नभुलाउँ भन्ने चाहिँ हामी सबैलाई अनुरोध छ केही सेवा क्षेत्र खुल्दा पनि जोखिमको आधारमा मात्रै खोलिदिनु हुन म प्रमुख जिल्ला अधिकारीहरूको नेतृत्वका डिसिसिएमसीलाई पनि अनुरोध गर्छु त्यो विद्यालय होस् वा अन्य संस्था होस् त्यो खोल्दा सँगै हुनसक्ने जोखिमको हाम्रो पूर्व तयारी पनि साइड बाई साइड हुनुपर्ने हुन्छ र कसरी धेरैजनालाई जोगाउन सकिन्छ खुलेका सेवा क्षेत्रमा जोखिम कम कसरी गर्न सकिन्छ निराकरण त्यो चाहिँ कोठाका झ्यालडोका खोलेर होस् दुरी कायम गरेर होस् कम छात्रहरू राखेर होस् अथवा होइन एक दिन बिराएर उनीहरूलाई लिएर भिड कम गरेर विभिन्न उपायहरू अवलम्बन गरौँ त्यसको लागि शिक्षा मन्त्रालयको मापदण्ड छ स्वास्थ्य मन्त्रालयले नै आफ्नो मापदण्ड तयार गर्छ त्यो हिसाबले गरौँ भन्ने अनुरोध गर्न चाहन्छु एकाउन्न बाउन्न यस्तै छ एकवटा आठ नौ बाँकीको प्रदेशतिर प्रयोग हुँदैछ अब चिनबाट चौवालिस लाख आउँदैछ यो हप्ता आउँछ भन्ने कुरा छ अनि भारतको अझै डेट टुङ्गो भएको छैन सरकार फेरि कोसिस गरेर पनि भएको छैन भारतको अब नि दस लाख आउँछ चिनको अर्को सोह्र लाख पनि बाँकी छ आज मैले कता छुस्सो पढेँ चिन रिसा छ तिन ढिलो गऱ्यो भनेर भर्खर कतै न्युजमा आइरहेको थियो बागमती प्रदेशमा त धेरै राम्रो देखिन्छ हामीले जुन हिजै सार्वजनिक गरेकोमा हेऱ्यौँ भने पनि अरू प्रदेशमा त्यही हिसाबले ठ्याक्कै पुगिसकेका छैन वाइज डेटा छ तर तपाईँले भनेको ठ्याक्कै एक्टिभ र अकुपेसन वाइज चाहिँ डेटा अलि छैन